महिनावारी स्वच्छ बनाउन हामी महिनावारी कप प्रयोग गर्छौँ। यो सिलिकनले बनेको सानो कप हो जसलाई योनिभित्र छिराएर प्रयोग गरिन्छ। यो कप गर्भाशयभन्दा तलपट्टि योनिको भित्तामा अडिन्छ र रगत बग्न दिँदैन। रगत कपमा जम्मा हुन्छ। यसलाई सफा कसरी गर्ने? प्रयोग गर्नुभन्दा अगाडि महिनावारी कपलाई चुलोमा तातो पानी तताएर वा माइक्रोवेभमा 5 मिनेटसम्म उमालेर यसलाई सुरक्षित बनाउन सकिन्छ। कयौँ ब्रान्डहरूले त यसको लागि विशेष प्रकारको कन्टेनर पनि दिन्छन्। महिनावारीको क्रममा जब यसको पटक पटक प्रयोग गरिन्छ तब यसलाई साबुन पानीले राम्रोसँग सफा गर्नुपर्छ र जब महिनावारी सकिन्छ यसलाई तातो पानीमा उमालेर राख्नुपर्छ। प्रयोगमा नआउँदा यसलाई कुनै कपडाको झोलामा बन्द गरेर राख्नुपर्छ। पुनः जब महिनावारी सुरु हुन्छ यसलाई पुनः तातो पानीमा उमालेर प्रयोगमा ल्याउन सकिन्छ।